हेलो लेडीज एंड जेंटलमैन, वेलकम टू इंजीनियरिंग ट्यूटोरियल। अ भेरी गुड आफ्टरनून ऑल अफ यू। आज को भिडियो तपाईको के रहेको छ, स्ट्रक्चर एनालाइसिस चिकन में रहेको छ। फेसबुक में अथवा यो कमेंट में फिर यूट्यूब कमेंट में धेरै विद्यार्थीहरुले कमेंट गर्नुभएको थियो कि सर स्ट्रक्चर एनालाइसिस 2 में आईएलटी संबंधी भिडियो बनाउनुस् र प्लास्टिक एनालाइसिस संबंधी भिडियो बनाउनुस् र बाकी पार्ट जो स्ट्रक्चर एनालाइसिस 2 में तो संबंधी भिडियो बनाउनुस् भनेर। त्यही भएर म प्रिपेयर के साथ फुली कन्सेप्ट को साथ आज म तपाईलाई ढुक्क साथ प्लास्टिक एनालाइसिस में फर्स्ट हामी पढ्छौ। अनि यसपछि करो यो चैप्टर समाप्त भइसकेपछि अर्को चैप्टर म आईएलटी में म भिडियो लगते म भिडियो हालने छु, म भिडियो सुटिंग गर्दै छु। त आज को पाठ हाम्रो रहेको छ के प्लास्टिक एनालाइसिस। अब प्लास्टिक एनालाइसिस भित्र में के कुछ पड़ेद तो त्रिभुवन यूनिवर्सिटी, पोखरा यूनिवर्सिटी, पूर्वांचल यूनिवर्सिटी सब सिलेबस मैं हेरे सब कुछ एवटे रखे अनुसार म यहाँ फुली आज को बाद थ्योरी रहेको छ। थ्योरी लाई नै मैले प्र्याक्टिकली को अनुसार मैले तपाईलाई रियल लाइफ को एक्जाम्पल दिए मैले तपाईलाई कन्सेप्ट दिने छु। त अब प्लास्टिक एनालाइसिस में खास यो स्टील को सब्जेक्ट हो। मिन्स तपाईले अब सिविल इंजीनियरिंग हुनुहुन्छ हैन, तपाईले 6 एम जानुहुन्छ भने त्यहाँ आर डिजाइन अफ स्टील पढ्नु पर्छ। त्यो डिजाइन अफ स्टील सम्बन्धी को यो चैप्टर रहेको छ। त्यही पनि अब हामीले स्ट्रक्चर एनालाइसिस गर्दाखेरि प्लास्टिक एनालाइसिस भित्र हामीले यसलाई के गर्न पर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। त प्लास्टिक एनालाइसिस जानु भन्दा अगाडि पहिला तपाईलाई प्लास्टिक एनालाइसिस सब सुन्नु भन्दा अगाडि तपाईले इलास्टिसिटी भनेर सुन्नु भयो होला। त त्यो इलास्टिसिटी र प्लास्टिसिटी के हो त पहिला त्यो बुझ्नु पर्यो, अनि हामी यो भित्रमा जान्छौ। पहिला इलास्टिसिटी र प्लास्टिसिटी को फर्मुला के हो, के रे यसको डेफिनेशन के हो, तपाईको स्क्रिनमा शो भइरहेको छ, त्यो पढ्नुस् के भनिएको छ कि इलास्टिसिटी के हो। इलास्टिसिटी भनेको इट इज एबिलिटी टू रिस्टोर इट्स इनिशियल फॉर्म एंड डायमेंशन आफ्टर द लोड इज रिमूव्ड। अब कुनै पनि वस्तु छ, कुनै पनि वस्तु हैन, एउटा सर्टेन टाइप को वस्तु हुन्छ, जस्तै स्प्रिङ छ। स्प्रिङ में हामीले सर्टेन फोर्स लगायो भने तलतिर एकचोटी लम्बिन्छ, मीन्स त्यसले आफ्नो के चेन्ज गर्छ, आफ्नो जुन सुरु को जुन फर्म हुन्छ त्यो चेन्ज गर्छ र यसको डाइमेन्सन हुन्छ नि त्यो चेन्ज गर्छन्। अनि हामीले त्यो फोर्स अथवा लोड निकालिसकेपछि त्यो आफ्नै रूपमा आइदिन्छ, मीन्स आफ्नै फोर्स र डाइमेन्सनमा आइदिन्छ, त्यो भनेको इलास्टिसिटी हो। तपाईले हामीले स्ट्रक्चर एनालाइसिस फर्स्ट में सब कुछ जो पढ़े तो इलास्टिसिटी को फर्म में थी। अब यहाँ प्लास्टिसिटी भनेको के हो कि जो एउटा कुनै वस्तु छ त्यो वस्तु में हामीले फोर्स लगाउँदाखेरि उसले आफ्नो सेप चेन्ज गर्छ विदाउट क्रेकिंग। हामीले फोर्स लगाउँदै गयो, हामीले फोर्स लगाउँदै गयो, जस्तै यो एउटा वस्तु छ, यसमा हामीले फोर्स लगाउँदै गयो लगाउँदै गयो, एउटा यस्तो अवस्था हुन्छ कि यो आफ्नो सेप चेन्ज गर्छन्, इन्टर्नल इनर्जी भएर के गर्छन् त्यो सेप चेन्ज गर्छन्। अनि सेप चेन्ज भनेको हामीले फोर्स लगाउँदै गयो विदाउट क्रेकिंग सम्म, विदाउट क्रेकिंग सम्म यो आफ्नो सेप चेन्ज गर्छ र हामीले फोर्स हटायो भने यसले फेरि आफ्नो रिगेन गर्छन् के सेपलाई, डाइमेन्सन यहाँ हैन, यहाँ सेप भनेको इन्टर्नल सेपलाई के गर्छन् जुन आकारमा हुन्छ त्यो आकारमा आइदिन्छ फेरि। त त्यो भनेको विदाउट क्रेकिंग हुन्छ, अनि रिमूभ गरेपछि यो ओरिजिनल रिगेन गर्छन् के आफ्नो सेप। त त्यस्तो वस्तुलाई हामी के भन्छौँ प्लास्टिसिटी। अब इलास्टिसिटी भनेको खास स्प्रिङलाई लिन्छ र यहाँ भनेको प्लास्टिसिटी भनेको स्टील कपरलाई लिन्छ। त यहाँ खासमा हामीले स्टील सम्बन्धी यो स्ट्रक्चर परेको छ। अब स्टीलहरू नै हाम्रो कलमको रूपमा बिमको रूपमा प्रयोग हुन्छ। तपाईँ एकचोटि फिगरमा हेरिहाल्नुहोस् कि हाम्रो कलम के अरे बिमको रूपमा यस्तो हुन जान्छन् अनि कलमको रूपमा यस्तो तरिकाले हाम्रो के भएको हुन्छ युज भएको हुन्छ कि स्टिलहरू। त्यही स्टिल सम्बन्धी नै हाम्रो यो चेप्टर रहेको छ। त इलास्टिसिटी र प्लास्टिसिटी के हो भनेर कुरा यहाँ बुझ्नुभयो। अब इलास्टिसिटी र प्लास्टिसिटी भइसकेपछि हामीले प्लास्टिसिटी सम्बन्धी पढ्ने हो। प्लास्टिसिटीमा पनि हामीले के को प्लास्टिसिटी भनेको के को इक्जाम्पल भयो, स्टिलको इक्जाम्पल भयो जुन अहिले हामीले भर्खरै पढ्यौँ। तब प्लास्टिसिटी स्टिल सम्बन्धी छ, त स्टिलको हामीले पर्पजिट थाहा हुनु पर्यो अनि यसको हामीले एनालाइसिस गर्नु पर्यो। त यसको हामीले फोर्स लगाउँदाखेरि जस्तै यो हाम्रो एउटा स्टिल छ हैन, यो स्टिलमा हामीले फोर्स लगाउँछौँ, हामीले त हैन अब कुनै लोडहरू हुन्छ हैन, कुनै इक्विपमेन्टले हामीले लोड लगाउँछ, यसलाई स्टिल छ, यो माइल्ड स्टिल बुझौँ 200 FI 250 हुन्छ, त्यो भनेको माइल्ड स्टिल हो। त यो एउटा स्टिल हो,
एस्केप प्रॉपर्टीज अब हामी चेक गर्छ। यसमा हामीले स्ट्रेस दिन्छ हैन, फोर्स लगाउँछ, लोडिङ गर्छ न, अथवा बेन्डिङ मोमेन्ट दिन्छ। त यसमा इन्टर्नल के हुन्छ, सेपहरु चेन्ज हुन्छ। त हामीले जुन फोर्स लगाउँछ त्यो भनेको स्ट्रेस हो। यहाँ हामीले यसको फोर्स लगाइसकेपछि यसमा कति चेन्ज आयो, मिन्स स्ट्रेस र स्ट्रेन बीचको हाम्रो रिलेसन कस्तो रहेको छ, त्यो स्टिलको हामी यहाँ के गर्छौँ, एनालाइसिस गर्दैछौँ, याद राख्नुहोस्। त अब यही स्टिलमा हामीले के गर्छौँ, फोर्स लगाउँछौँ होइन। अब फोर्स भनेको स्ट्रेस मान्नुहोस्, स्ट्रेस लगाउँदै गयो मिन्स लोडिङ हामीले राख्दै गयो भने, त यो स्ट्रेन डायग्राम रहेको छ। यहाँ ओदेखि एसम्म यस्तो पोइन्ट आउँछ भनेको त्यो वस्तुमा, स्टिलको वस्तुमा एउटा यस्तो सर्टेन कन्डिसन आउँछ कि मानव त्यो सर्टेन कन्डिसन कहाँ रहेको छ, ओदेखि एसम्म रहेको छ। त्यो भनेको जति हामीले स्ट्रेस बढाउँदै जानुहुन्छ त्यतिकै त्यहाँ चेन्ज हुन्छ। स्ट्रेनमा जुन चेन्ज हुन्छ नि इन्टर्नल, त्यो भनेको के हुन्छ, प्रोफोसनल हुन्छ, भनेको त्यहाँ हुक स्लो लागु हुन्छ। त ओदेखि एसम्म जति स्ट्रेस हामी बढाउँदै जान्छ त्यतिकै यो पनि बढ्दै जान्छ स्ट्रेन। अब बीमा आइसकेपछि, एबाट फेरि बीमा आइसकेपछि हामीले यसको एउटा इलास्टिक लिमिट हुन्छ। इलास्टिक लिमिट भनेको ओ औ आफ्नो के चेन्ज, सेप भनेको चेन्ज, सेप चेन्ज गर्न थाल्छ, डाइमेन्सन आफ्नो चेन्ज गर्न थाल्छ एदेखि बीसम्म। त यो कर्भ हो। त यहाँ भनेको के हुन्छ, स्ट्रेस बढी हुन जान्छन् अनि यो पनि बढ्दै जान्छन्। अब बीसम्म भनेको, बी पोइन्ट भनेको इलास्टिक लिमिट हो, यो यहाँबाट आफ्नो सेप चेन्ज गर्न सक्छन्। अनि सी भनेको, अब यहाँ सी त छँदैछ, अनि सीबाट डीमा आयो। डी भनेको यो इल्ड स्ट्रेस हो। इल्ड स्ट्रेस भनेको के हो, कि कुनै पनि बडी हामीले फोर्स लगाउँदै गयो भने यो त्यो बडी भनेको आफ्नो ओरिजिनल सेपबाट कुनै नयाँ सेपमा चेन्ज हुनु भनेको त्यो इल्ड स्ट्रेसको कारणले चेन्ज हुन्छ होइन। त डी पोइन्टमा आफ्नो सेप यो चेन्ज गरिसकेको हुन्छन् इलास्टिक। अब याद राख्नुहोस् कि एउटा कुनै मार्कर छ होइन, यो मार्करमा ओदेखि जिरोदेखि एसम्म हामीले फोर्स लगाउँदै गयो, अब यो वस्तुले धान्न सक्यो त्यति स्ट्रेस र चेन्ज हुने स्ट्रेन पनि। अब बी पोइन्टमा गयो, त्यो इलास्टिक लिमिटमा गयो भनेको यो बडीले आफ्नो सेप चेन्ज गर्न थाल्यो, अनि अलिअलि सेप चेन्ज गर्न थाल्यो भनेको त्यो आफ्नो सेपमा आउन सक्छन् फेरि रिटर्न गरेर। मानौँ डी पोइन्टमा गयो, हामीले लोडिङ बढाउँदैछ, लोडिङ बढाउँदैछौँ, अनि त्यो भनेको इल्ड स्ट्रेस आउन जान्छन्। इल्ड भनेको एक्सको यसले धान्न सक्ने जुन, यसले सेप चेन्ज गर्न सक्ने जुन क्षमता छ नि, त्यसको म्याक्सिमम् पोइन्टमा गयो यो डी। अनि यीबाट फेरि हामीले लोड दिँदै गयो, लिँदै गयो, अनि त्यसपछि अल्टिमेट स्ट्रेन आइदिन्छ। भनेको स्ट्रेन पनि बढ्दै जान्छन्, स्ट्रेन पनि बढ्दै जान्छन्। मिन्स अल्टिमेट स्ट्रेन मिन्स यसको अर्थ के भयो, कि यो स्टिलले जुन मैले देखाएँ त्यसले आफ्नो हदभन्दा हदी बढी धान्न सक्ने क्षमता भनेको यहाँसम्म छ। यदि त्यहाँबाट यदि अलिकति पनि हामीले स्ट्रेस त्यसमा लोडिङ गरिदियो, बढी बढाइदियो भने यो जी पोइन्टमा गइसकेपछि के हुन्छ, त्यो क्रेक भइदिन्छन्, मिन्स फ्र्याक्चर भइदिन्छ, त्यो वस्तु हाम्रो काम लाग्ने क्षमताको हुँदैन। जब कुन पोइन्ट के रहेको छ त्यो पहिला बुझ्नु पऱ्यो। त यसरी नै हामी यहाँसम्म हाम्रो बडी सेप हुन्छ, सेप कन्डिसनमा हुन्छ, यहाँदेखि इलास्टिक लिमिटमा जान्छ, यहाँ चाहिँ यो वस्तु आफ्नो सेप चेन्ज गर्न थाल्छ, यो म्याक्सिमम् धान्न सक्ने क्षमता हुन्छ, यहाँ गइसकेपछि त्यो वस्तु भनेको भाँचिदिन्छन् त्यो स्ट्रेन डायग्राममा। अनि यसैको हाम्रो आइडियलाइज रूपमा हो, यो के हो मैले भन्छु, पहिला यसको पोइन्ट हाम्रो के हो त्यसको लेख्नुहोस्। यहाँ ओदेखि एसम्म के भयो, ओदेखि एसम्म स्ट्रेट लाइन हो होइन, स्ट्रेट लाइन हो। अनि यो भनेको स्ट्रेट लाइन स्ट्रेस र स्ट्रेन डाइरेक्टली प्रोपोर्सनल हो, जति यो बढ्छ त्यति यो बढ्दैछ। त भनेको यहाँ हामीले के लेख्न सक्छौँ, स्ट्रेस डाइरेक्टली प्रोपोर्सनल टु स्ट्रेन। अनि यो भइसकेपछि डाइरेक्टली प्रोपोर्सनल हो भने यो के हुन सक्छन्, यो के हो भनेको हुक्स लो भ्यालिड हो, हुक्स लो भ्यालिड हो। अब ए पोइन्ट ए भनेको प्रोपोर्सनल लिमिट पोइन्ट हो, किनकि यो एसको र एसको रेसियो हो, रेसियो भनेको नै प्रोपोर्सनल हुन्छ। त यो पोइन्ट ए भनेको के हो लेख्नुहोस्, प्रोपोर्सनल लिमिट हो। अनि बी मैले भनिसकेको छु के हो, यो बी भनेको इलास्टिक लिमिट हो। अनि सी पोइन्ट इल्ड, इल्ड भनेको यसको दुईवटा पोइन्ट छ। सी पोइन्ट भनेको अप्पर इल्ड, भनेको यसको बाहिरी फाइबरको अप्पर इल्ड, यो अप्पर इल्ड पोइन्ट हो सी पोइन्ट। अनि डी भनेको लोअर इल्ड पोइन्ट हो। त यहाँ लेख्नुहोस्,
इल्ड हुने पॉइंट, सी पॉइंट भनेको अपर अपर इल्ड पॉइंट, सिमिलरली डी भनेको हाम्रो लोअर इल्ड पॉइंट लेख्नुस्, लोअर इल्ड पॉइंट। अनि यो डीई डीई भनेको यो कन्स्टेन्ट रूपमा छ हैन, त यो भनेको इल्डिङ हुने पॉइंट को के छ प्याटर्नमा छ, त्यही भएर यो डीई के यसलाई हामी लेख्न सक्छ, डी भनेको इल्डिङ प्याटर्न, इल्डिङ प्याटर्न। अनि जी, अब जी भनेको के हो त, जी भनेको एकदम पहिला पॉइंट ई लाई लेखौ हैन, ईएफ लाई लेखौ, ईएफ ईएफ भनेको एस्ट हामीले फोर्स लगाउँदै गयो लगाउँदै गयो, यो भनेको एकदम हार्डन अवस्था हुन्छ, भनेको यहाँ वस्तुहरू एकदम अल्टिमेट सिचुएसनमा पुगिहाल्छ, त त्यो ईएफ भनेको यहाँ हामीले के लेख्न सक्छ, स्ट्रेन हार्डनिङ रिजन, स्ट्रेन हार्डनिङ रिजन। अनि त्यसपछि एफ पॉइंट भनेको मैले भनिसकेछ अल्टिमेट यसले मैक्सिमम धान्न सक्ने क्षमता भनेको त्यही हुन्छ, मैक्सिमम अल्टिमेट स्ट्रेन। अनि जी पॉइंट भनेको के पॉइंट भयो, ब्रेक पॉइंट भयो, अनि फ्रैक्चर पॉइंट भयो, ब्रेकिंग पॉइंट, त यति हाम्रो रहेको छ के पॉइंट हो मैले भनिसकेछु, कि यहाँ गइसकेपछि त्यो बडी कुनै पनि कामको लाग्दैन, यहाँसम्म यदि हामीले लोड लगायो त्यहाँसम्म स्ट्रेन यदि छ वस्तुमा त्यो भनेको सेफ कन्डिसनमा छ, त्यो स्ट्रक्चर हाम्रो सेफ हो भनेर बुझ्यौँ। अब यसैको आइडियालाइज यो हो, यसमा के हो भनेको, कि जहाँ इलास्टिक लिमिट हुन्छ जहाँ अथवा इल्ड स्ट्रेस हुन्छ नि, त्यो इल्ड स्ट्रेससम्म भन्दा इल्ड स्ट्रेसभन्दा उता जति पनि हाम्रो स्ट्रेन डेभलप भयो, स्ट्रेस डेभलप भयो, स्ट्रेन डेभलप भयो, त्यो भनेको सी पॉइंट भनेको इल्ड स्ट्रेस हो यहाँ, अनि यताबाट उता जति पनि ई भनेको एफआई भनेको इल्ड स्ट्रेस, त्यसको इल्ड स्ट्रेस अथवा सिग्मा वाई, अनि यहाँभन्दा सीभन्दा बढी यदि कुनै पनि स्ट्रेस लागिरहेको छ त्यो पनि एफआई नै हो, यहाँभन्दा यब जति पनि हाम्रो के लागिरहेको छ, स्ट्रेन बढिरहेको, स्ट्रेन बढिरहेको छ त्यो, अनि त्यो भनेको कन्सटेन्ट स्ट्रेसमा बढिरहेको छ त्यो भनेको नै एफआई हो, याद राख्नुहोस्। अनि यहाँ यदि यता अलिक कम कममा छ लोड लागेको छ, यहाँ भनेको यहीँ स्ट्रेस छ भने त्यो एफआईभन्दा कम हुन्छ, यदि सीभन्दा बढी जति पनि हामीले स्ट्रेस यदि काउन्ट गर्नु पऱ्यो भने त्यो भनेको एफआई नै हामीले लिन्छौँ न्युमेरिकलमा, त्यो भनेको यो, त यो मैले मेट्छु अब, यति कुरा तपाईँले जानकारी राख्नुपर्ने थियो। अब हामीले स्ट्रेस अनि स्ट्रेन डायग्राम अफ माइल्ड स्टिलको बारेमा कस्तो प्रोपर्टी हुन्छ, त्यो हामीले एज लोडिङको रूपमा कस्तो यसले गुणहरू सेप चेन्ज गर्छ त्यसको बारेमा हामीले पढ्यौँ। अब यो हामीले प्लास्टिक एनालाइसिसको के गर्दैछौँ, एनालाइसिस गर्दैछौँ, त यसमा केही एजुम्सनहरू रहेको छ भनेको यो स्ट्रक्चर भनेको स्टिल मा यसको केही बिहेभियर रहेको छ, त्यो बिहेभियर के हो यहाँ लेख्नुहोस्, एजुम्सन, एजुम्सन इन प्लास्टिक एनालाइसिस, के एजुम्सन रहेको छ लेख्नुहोस्, प्लेन सेक्सन रिमेन्स प्लेन इज लिनियर अप टु कोलाप्स, जस्तै यो हाम्रो अहिले के छ एउटा स्टिल छ होइन, मैले माने स्टिलको मैले एउटा सेक्सन लिएँ, यो बिम छ यसको एउटा मैले सेक्सन लिएँ, यहाँ सपोर्ट छ यसरी होइन, एउटा सेक्सन मैले यो लिएँ, सेक्सन भनेको आधीबाट काटेँ अनि एउटा मैले आधीबाट यो फ्रन्ट साइडबाट मैले हेर्दैछु होइन, यहाँबाट यहाँ हेर्दैछु, त यो भयो। अनि यसमा मैले फोर्स माथिबाट लगाएँ भने होइन, माथिबाट लगायो भने यो कुन प्रकारले चेन्ज हुन जान्छ, यो सेप, यो सेप भनेको यो प्रकारले चेन्ज हुन जान्छ, मिन्स यहाँ तन्किने भयो, यहाँ लम्किने भयो, त यो साइडमा के हुने भएको, टेन्सन हुने भएको, यो एकदम यहाँ चुडिरहेको छ, यो यस्तो मुडिएको छ होइन, यो यस्तो मुडिएको छ भने यहाँ टेन्सन, अनि यहाँ खुम्चिएको छ, यहाँ खुम्चुनु भनेको कम्प्रेसन, कम्प्रेसन भयो, त आफ्टर बेन्डिङ बिफोर बेन्डिङ भनेको हामीले यसको केही न केही यहाँ त न्युट्रल एक्सिस होला होइन, न्युट्रल एक्सिस,
तो बिफोर बेन्डिंग बेन्डिंग हुन माने गाडी न्यूट्रल एक्सिस छ जुन भनेको बीचमा छ हैन अनि आफ्टर बेन्डिंग अप्लाई गरिसकेपछि न्यूट्रल एक्सिस भनेको यसको बीचमै पर्छ यसको बीचमै पर्छ न्यूट्रल एक्सिस त्यो भनेको के हुन पर्यो प्लेन सेक्शन रिमेन्स प्लेन हुन पर्यो भनेको न्यूट्रल एक्सिस कदापि पनि आफ्टर बेन्डिंग बिफोर बेन्डिंग पनि चेन्ज हुँदैन भने त्यो भनेको प्लेन सेक्शन हो भनेर बुझ्नु पर्यो हैन अनि यो भनेको के फेरि स्ट्रेन डायग्राम भनेको लिनियर हुन पर्यो रे त लिनियर भनेको यो सेक्शन छ एउटा यो मैले एउटा सेक्शन लिए हैन यसको न्यूट्रल एक्सिस यो हो हैन अनि माथिको पार्ट के छ कम्प्रेसन पार्ट छ यो कम्प्रेसन पार्ट छ यो भनेको टेन्सन पार्ट छ यहाँसम्म त बुझ्नु भयो बुझ्नुस् मजाको साथ यो भनेको आरसीसीमा आउँछ आउने सेमिस्टरमा धेरै काम लाग्छन् अनि मैले फोर्स लगाए हैन अहिले भर्खरै फोर्स लगाएपछि स्ट्रेन डायग्राम र स्ट्रेस डायग्राम कस्तो हुनु पर्यो त्यो भनेको एकदम यो यस्तो यो लिनियर हुनु पर्यो रे यो त यो यो भनेको सिग्मा सी यो सिग्मा टी यो भनेको सिग्मा सी यो भनेको सिग्मा टी स्ट्रेन स्ट्रेस डायग्राम भनेको लिनियर हुनु पर्यो त्यो फर्स्ट एजुम्सनले यहाँ भनिसक्यो अब सेकेन्ड एजुम्सनमा के भनिएको छ यो लिनियर छ नि यो लिनियर त्यो भनेको लिनियर कम्प्रेसन अर्को साइडमा आउँछ टेन्सन अर्को साइडमा आउँछ त्यही भएर कम्प्रेसन यो पार्ट भयो कम्प्रेसन यो पार्ट टेन्सन यो पार्ट भयो कम्प्रेसन र कम्प्रेसिभ एकअर्काको अपोजिट हुन्छ त्यही भएर यो यता छ यो यता छ सेकेन्ड केसमा के भनिसकेको छ कि यसमा भर्टिकल फोर्सहरू मात्र एजुम गरिन्छ होरिजेन्टल फोर्सहरू कदापि पनि एजुम गर्दैन लेख्नुहोस् यहाँ भर्टिकल फोर्स होइन भर्टिकल लोड अथवा फोर्स तपाईँले भन्न सक्नुहुन्छ लोड एजुम टु एक्ट थ्रु होइन द सेयर सेन्टर भनेको भर्टिकल लोड मात्र यसमा के गरिन्छ एजुम्ड गरिन्छ थ्रु द सेयर सेन्टर सेयर सेन्टर भनेको यसमा ट्विस्टिङ होइन ट्विस्टिङ र यसमा टोर्सन मोमेन्ट कहिले पनि कदापि पनि यसमा जेनेरेट हुँदैन त्यो भनेको जिरो हुन्छ यसको अर्थ के भयो लेख्नुहोस् ट्विस्टिङ होइन अनि टोर्सन मोमेन्ट इज जिरो हुन्छ यसमा टोर्सन र ट्विस्टिङ मोमेन्टको केही पनि काम हुँदैन अनि थर्ड नम्बरमा छ हाम्रो के द इफेक्ट अफ एक्सियल लोड होइन एन्ड सेयर फोर्स इज नेग्लेक्टेड मैले अघि नै भनिसकेँ कि यसमा भर्टिकल जो एउटा बिम छ नि यसमा यस्तै फोर्स जुन लाग्यो यो यस्तै प्रकारले जुन फोर्स लागिरहेको छ त्यसको केही पनि यसमा मतलब हुँदैन प्लास्टिक एनालाइसिसमा हामीले अध्ययन गर्दाखेरि यसमा मात्र भनेको भर्टिकल फोर्स मात्र हुन्छ मिन्स त्यहाँ टोर्सन र ट्विस्टिङ मोमेन्ट पनि काम लाग्दैन मात्र यहाँ भर्टिकल फोर्सहरू हुँदाखेरि मात्र हामीले एनालाइसिस गर्न सक्छौँ त्यो भनेको यो अनि हाम्रो एउटा अझै रहेको छ फोर्थ पोइन्ट द स्ट्रेस होइन अनि स्ट्रेन डायग्राम स्ट्रेस होइन स्ट्रेन डायग्राम अफ स्टिल होइन इज एजुम टु बी लिनियर लिनियर हो भनेर हामीले यहाँ पढिसक्यौँ यस्तै प्रकारले के हुन्छ लिनियर हुन्छ यो स्ट्रेन हो यो स्ट्रेस डायग्राम हो फोर्स लगाउँदाखेरि यो भनेको यो वस्तुमा सेप चेन्ज हुन्छ त्यो भनेको स्ट्रेन भयो कति हामीले स्ट्रेस लगाइरहेको छ त्यो भनेको यो हो कुनै पनि स्टिलको त्यसको इल्ड स्ट्रेन भनेको के हो इल्ड स्ट्रेन भनेको त्यसको एफवाई हो इल्ड स्ट्रेन भनेको जहाँ यो वस्तुले सेप चेन्ज गर्छ त्योभन्दा बढी हामीले स्ट्रेस प्रोभाइड गर्यो भने त्यो भनेको यसले त्यो बडीले के गर्छन् सेप चेन्ज गरिहाल्छन् त्यो हाम्रो एजुम्सन रहेको छ प्लास्टिक एनालाइसिसमा हामीले एनालाइसिस गर्दाखेरि अब हाम्रो विभिन्न प्रकारको यहाँ मोमेन्टहरू रहेको छ जस्तै वर्किङ मोमेन्ट होइन इल्डिङ मोमेन्ट अनि प्लास्टिक मोमेन्ट त त्यसको बारेमा अब हामीले एनालाइसिस गर्नु पर्यो मैले यहाँ यो मेटिरहेको छु यो एकदम इम्पोर्टेन्ट रहेको छ मैले सबै थ्योरी म गराउनेछु तपाईँले कलेजमा यदि पढ्नु भएको छैन भने
टिचरहरूलाई पनि काम लाग्ने सब यो सब्जेक्ट रहेको छ। यदि पढ्नु भएको छैन, बुक पढ्न गाह्रो हुन्छ, त्यही भएर मैले धेरै नै बुक पढेर तपाईँलाई एकैचोटि मैले नलेज दिँदैछु। यसको 3-4 पार्ट रहेको छ, म फेरि फेरि त्यो म अपलोड गर्नेछु। अब हामीले प्लास्टिक मोमेन्टहरूको कल्कुलेसन गर्छौँ। यहाँ लेख्नुहोस्, प्लास्टिक मोमेन्ट भनेको के हो, हामीले यसको लागि थ्योरी नै बुझ्नुपर्ने हुन्छ हामीलाई। अब मैले तपाईँलाई के भने कि यो हाम्रो बिम छ, बिमको त लम्बाइ एउटा हुन्छ, स्टिलको बिम छ, फेरि यो इँटाको बिम छ भनेर नबुझ्नुहोस्, स्टिलको बिम हो। यसको त केही सपोर्ट हुन्छ होइन, सपोर्ट हुन्छ, सपोर्ट हुँदाखेरि अब सपोर्ट छ भने त हामीले त्यस बिम भनेको के लगाउने हो, लोड लगाउने हो, त्यो माथिबाट यसरी लोड लागिरहेको हुन्छ, लोड लाग्छ। अब यसको हामीले यताबाट सेक्सन काटेर हेर्दाखेरि होइन, उताबाट हेर्दाखेरि हामीले के पाउँछौँ, यस्तो तरिकाले पाउँछौँ, कुनै पनि बिमको मजाले पाउँछौँ। अब हामीले यसको एनालिसिस गर्नु पऱ्यो, यसबाट काटेर फोर्स लगाइसकेपछि के निकाल्दैछौँ, प्लास्टिक मोमेन्टहरू, यसमा 3 मोमेन्ट हुन्छ, त्यो कुरा हामी निकाल्दैछौँ। अब यसमा हामीले फोर्स लगाउँदै गयो त यो लगाइसकेपछि हाम्रो सपोर्ट यहाँ छ, त यसमा बेन्डिङ मोमेन्ट जेनेरेट हुन्छ, बेन्डिङ मोमेन्टले आफ्नो सेप चेन्ज गर्छन्, त कस्तो प्रकारले सेप चेन्ज गर्न सक्छन्, त यहाँ कतिवटा मोमेन्ट जेनेरेट हुन सक्छन्, त्यो कुराको बारेमा एनालाइसिस अब हामी गर्दैछौँ। सबभन्दा पहिला हामीले फोर्स लगायौँ, यसले जुन धान्न सक्ने क्षमता छ नि, म्याक्सिमम् धान्न सक्ने क्षमता छ, त्योभन्दा कमै अहिले हामीले फोर्स लगाएका छौँ। त्यति बेलाको हाम्रो सेक्सन यो रहेको छ होइन, त यो हाम्रो सेक्सन हो अहिलेको, अहिले एकदम थोरै फोर्स लगाइरहेका छौँ होइन। अनि मैले भनिसकेँ कि यो भनेको कुन प्रकारले बेन्ड हुन्छ, यो भनेको यो प्रकारले बेन्ड हुन्छ होइन, त यहाँ के हुन्छ, यहाँ कम्प्रेसन अनि यो पार्टमा टेन्सन, किनकि यो एकदम तनावमा छ, यो भनेको कम्प्रेसनमा छ, त यो कम्प्रेसन छ, यो हाम्रो टेन्सन छ, यो हाम्रो के छ, न्यूट्रल एक्सिस छ। अब यहाँ स्ट्रेस र स्ट्रेन भनेको यो बडीमा केही त चेन्ज हुन्छ, स्ट्रेन त चेन्ज हुन्छ, अनि स्ट्रेस पनि डेभलप भएको हुन्छ। त सबभन्दा पहिला हामीले के गर्छौँ, यहाँ स्ट्रेन कति चेन्ज भयो त, त्यो अब हामी निकाल्छौँ स्ट्रेन। अब यो अनि कुनै पनि स्टिलको यिल्डिङ स्ट्रेस भनेको के हो, Fy मैले भनिसकेँ होइन। यस्तै यहाँ यदि टेन्सन पार्टमा छ, त्यसमा कति स्ट्रेस स्ट्रेन जेनेरेट भयो होला, ई सिग्मा टी होइन, फेरि यो यस कम्प्रेसन छ भने सी। अब यसमा कति स्ट्रेस डेभलप भयो होला, त अहिले Fy जुन छ नि त्योभन्दा कमै हामीले स्ट्रेस लगाएका छौँ, याद राख्नुहोस्, जुन यिल्डिङ पावर छ नि त्योभन्दा कमै हामीले के स्ट्रेस लगाएका छौँ। त यो भनेको त्यो पनि यो हाम्रो लिनियर हुन्छ, लिनियर भयो यो, कति हामीले स्ट्रेस लगायौँ त त्यो स्ट्रेस भनेको Ft जुन छ नि यो टेन्सनमा Ft यहाँ लागेको छ, जुन स्ट्रेस यहाँ जुन स्ट्रेस जेनेरेट भयो नि त्यो Ft भनेको यो यसको यिल्डिङ स्ट्रेसभन्दा कम छ। यिल्डिङ छ नि, यिल्डिङमा गइसकेपछि यो बडीले आफ्नो सेप चेन्ज गर्छ नि, याद राख्नुहोस्, तर योभन्दा कमै छ। सिमिलरली हामीले टेन्सन जोनमा पनि योभन्दा कमै छ, त कम छ भने हामीले यति मात्र फोर्स लगाएका छौँ, त जुन यति बेला कम अवस्था छ नि, त अनि यहाँ जुन हामीले मोमेन्ट लगायौँ, जुन लोडिङ कारणले गर्दा यहाँ जुन मोमेन्ट आयो योभन्दा कमै अवस्थामा यो Fig. 1, त त्यो मोमेन्टलाई हामी वर्किङ मोमेन्ट भन्छौँ। के वर्किङ मोमेन्ट, लेख्नुहोस्, त्यो यम भनेको मोमेन्ट, वर्किङ मोमेन्ट के लेस देन यिल्डिङ मोमेन्ट भन्दा कम हुन्छ। यिल्डिङ मोमेन्ट, अब हाम्रो यो बिम छ, बिममा लोड लगाउँदै गयो, हामीले जुन मोमेन्ट एप्लाई गऱ्यौँ नि होइन, त्यो मोमेन्टले हाम्रो यदि यो स्ट्रेस डायग्राम छ नि, यो स्ट्रेस डायग्राम छ, यो स्ट्रेन डायग्राम छ, त त्यो स्ट्रेस जुन जेनेरेट हुन जान्छ नि, त्यो भनेको Fy भन्दा कम छ भने, त्यति बेलाको जुन मोमेन्ट जेनेरेट भएको हुन्छ होल बडीमा, त्यो भनेको हाम्रो के वर्किङ मोमेन्ट भन्छ, जुन भनेको यम हो, यम, अनि यो भनेको लेस देन मोमेन्ट, यिल्डिङ मोमेन्ट भन्दा कम हो, यो वर्किङ अनि यो के यिल्डिङ मोमेन्ट, यिल्डिङ मोमेन्ट। अब यही फोर्समा, अब त्यही बडी छ, त्यही बडीमा हामीले फेरि के गर्यो, मोमेन्ट बढाउँदै गयौँ, एज लोडिङ हामीले बढाउँदै गयौँ, त लोडिङ बढाउँदै गयो भने यो Fig. 1 छ, अनि यसैमा अब सेकेन्ड केसमा Fig. 2 होइन के हुन्छ, लोडिङ बढाउँदै गयो भने
स्ट्रेस भनेको यो बढाउँदै गयो भने एकदम यफ त्यसको स्ट्रेस भनेको यफआईसम्म पुगिहाल्छ त्यसको स्ट्रेस भनेको यफआईसम्म पुगिहाल्छ त योभन्दा जुन स्ट्रेन हुन्छ त्योभन्दा बढी हुन्छ पक्कै बढी हुन्छ त्यो कन्डिसनमा सिग्मा वाई यो सिग्मा वाई हुन्छ टेन्सन जोनमा पनि कम्प्रेसन जोनमा पनि अनि स्ट्रेस कति हुन्छ त स्ट्रेस यति भएको हुन्छ हामीले लोडिङ बढाउँदैछौँ मुभमेन्ट बढाउँदैछौँ त्यसको स्ट्रेस कति भएको हुन्छ त्यसको स्ट्रेस भनेको यति नै भएको हुन्छ त्यहाँ योभन्दा बढी हुन्छ यहाँ त्यो यहाँ स्ट्रेस जुन डेभलप भयो त्यो भनेको यफवाई छ अनि हामीले जुन मोमेन्ट एप्लाई गऱ्यौँ त्यो मोमेन्टले यफवाईसम्म जुन स्ट्रेस यहाँ पुर्यायो कम्प्रेसन जोनमा र टेन्सन जोनमा पनि त्यति बेलाको मोमेन्टलाई हामी के भन्छौँ यिल्डिङ मोमेन्ट भन्छौँ यो हाम्रो फिगर टू भयो होइन फिगर टूमा यसलाई हामीले के कुन मोमेन्ट भन्छौँ स्ट्रेन स्टेग्राम डाय भनेको जुन यो मोमेन्ट छ नि जुन हामीले एप्लाइड मोमेन्ट जुन गऱ्यौँ यही एप्लाइड मोमेन्ट सेकेन्ड केसमा यही वर्किङ मोमेन्ट भनेको एप्लाइड मोमेन्ट यम इजकल टू यहाँ यमवाई भइदिन्छन् त यति बेलाको कन्डिसनलाई हामीले इल्ड मोमेन्ट भन्छौँ इल्ड सिकेन्ड केसमा यो छ अब फेरि हामीले योभन्दा पनि बढी मोमेन्ट हामीले एप्लाई गऱ्यौँ मिन्स लेख्नुहोस् यहाँ वेन लोड इज फर्दर इन्क्रिजिङ फर्दर हामीले के गर्दैछौँ लोड इन्क्रिजिङ गर्दैछौँ त हाम्रो सेप त यही छ होइन अनि यसमा फर्दर जुन हामीले के गर्यो इन्क्रिजिङ गर्यो त हामीले के पढ्यौँ पहिला इलास्टिक लिमिटसम्म जान्छ इलास्टिक लिमिट भनेको यही हो भनेको इलास्टिक लिमिट र यिल्डिङ पोइन्ट होइन यिल्डिङ पोइन्ट भएपछि हाम्रो अल्टिमेट कन्डिसनमा जान्छन् अनि त्यसपछि फर्दर ब्रेक हुन्छ त अब यहाँ जुन मैले गरेको थिएँ नि त्यो भनेको प्लास्टिक एनालाइसिसभित्रमा अब गयो त्यो मैले जुन पोइन्ट लिएँ डी त्यो बीभन्दा जति पनि उता बीदेखि एफसम्म जीसम्म जुन पोइन्ट छ नि फिगर हेर्नुहोस् एकचोटि फेरि बीदेखि जति पनि उता एफ जीसम्म जुन पोइन्ट छ नि त्यो भनेको प्लास्टिक रिजन पर्दछ त्यही उतैतिर हामीले त्यो भनेको कति बेला हामीले बडी मोमेन्ट लगाउँदै गर्छौँ त्यति बेला त्यति बेलाकै कन्डिसनमा हाम्रो यहाँ फिगर छ कि हामीले जुन बडी हामीले मोमेन्ट एप्लाई गर्दै गऱ्यौँ भने नि त यसले यो यहाँसम्म अहिले इलास्टिक लिमिटसम्म छ भनेको इल्डी मोमेन्ट भनेको इलास्टिक लिमिटसम्म छ अब यो आफ्नो प्लास्टिक लिमिटमा चेन्ज सेप गर्छन् प्लास्टिक लिमिटमा चेन्ज सेप गर्छन् याद राख्नुहोस् कुनै पनि बडीमा सबभन्दा पहिला नर्मल बडी छ त्यसमा हामीले फोर्स लगाउँदै गयो भनेको जिरोदेखि एसम्म आफ्नो नर्मल कन्डिसनमा हुन्छ भनेको अनि त्यसपछि हामीले फर्दर लोड एप्लाई गऱ्यो भने त्यो पहिला इलास्टिक लिमिटमा जान्छन् होइन फर्दर फेरि हामीले लोड एप्लाई गऱ्यो भने त्यो यिल्डिङ कन्डिसनमा जान्छन् यिल्डिङ स्टेजमा जान्छन् अनि फर्दर हामीले लोड एप्लाई गऱ्यो भने प्लास्टिक लिमिटमा जान्छन् तेस्रो भनेको सबभन्दा अन्तमा प्लास्टिक लिमिटमा जान्छन् अनि त्यसपछि फर्दर हामीले लोड एप्लाई गऱ्यो भने त्यो ब्रेक भइदिन्छन् मेन भनेको यो हो त अहिले हामीले यो यिल्डिङ मोमेन्टभन्दा अलि बढी हामीले लोड एप्लाई गऱ्यो त लोड एप्लाई गरिसकेपछि यो प्लास्टिक कन्डिसनमा चेन्ज हुँदैछ प्लास्टिक कन्डिसनमा चेन्ज हुनु भनेको यसरी चेन्ज हुनु हो यहाँ याद राख्नुहोस् हेर्नुहोस् प्लास्टिक लिमिटमा चेन्ज हुनु भनेको यसरी चेन्ज हुनु हो यो अहिले स्ट्रेन स्ट्रेस डायग्राम हो अनि यहाँ भनेको के हुन्छ सिग्मा वाई इजकल टु एफ वाई सिग्मा वाई इजकल टु एफ वाई अनि यति बेलाको जुन मोमेन्ट हुन्छ नि जुन यो मोमेन्ट हामीले एप्लाई गरेका छौँ त्यो मोमेन्ट होइन के हुन्छ यहाँ यमवाई लेस देन यम पी सॉरी यो यिल्डिङ मोमेन्ट थियो हामीले एप्लाइड गरेको मोमेन्ट यो हो र यो भनेको यमपी भनेको प्लास्टिक मोमेन्ट हो यो याद राख्नुहोस् अब प्लास्टिक मोमेन्ट प्लास्टिक मोमेन्ट हो कि मैले तपाईँलाई भन्छु वेन लोड इज फर्दर इन्क्रिजिङ वालाको कन्डिसन यति होइन अब के हुन्छ कि अब एनी फर्दर इन्क्रिज एप्लाइड मोमेन्ट यहाँ अब चौथो केसमा यो हाम्रो तेस्रो केस छ यहाँ लेख्नुहोस् एनी फर्दर हामीले एडिसनल मोमेन्ट अब एप्लाई गऱ्यो यसमा भनेको त यो फुल्ली प्लास्टिक कन्डिसनमा के भइदिन्छ चेन्ज भइदिन्छ त फुल्ली प्लास्टिक कन्डिसनमा चेन्ज हुनु भनेको हाम्रो बडी कस्तो हुन जान्छ त
हाम्रो बॉडी भनेको फुली यस्तो कन्डिसनमा हुन जान्छन्। फुली प्लास्टिक कन्डिसनमा डिफर्म भइदिन्छन्। त्यो इलास्टिक हुँदाखेरि हाम्रो यो लिनियर थियो, अब हाम्रो यो यस्तो कन्डिसनमा स्ट्रेस जेनेरेट हुन जान्छन्। यो न्यूट्रल एक्सिस हो, यो कम्प्रेसन जोन हो, टेन्सन जोन हो, मानव यो एरिया वान छ, एरिया टू छ, होइन? त यस्तो कन्डिसनमा हाम्रो चेन्ज हुन जान्छ। त अब फर्दर हामीले के यसमा लोड इन्क्रिजिङ गर्दै गयो, होइन? त इल्डिङ भन्दा पनि प्लास्टिक मोमेन्ट भन्दा कम यसमा जेनेरेट भयो। यहाँ थोरै प्लास्टिकको कन्डिसन देखायो, यसमा हामीले फुल्ली प्लास्टिकको कन्डिसन देखायो। त यो भनेको त्यो कन्डिसन हो कि यसभन्दा यो इन्ड फाइबर छ नि, योभन्दा अलिकति पनि हामीले बढी मोमेन्ट एप्लाई गरिदियो भने त्यो भनेको ब्रेक भइदिन्छ। जस्तै यही हाम्रो मार्कर छ भने एकदम बढी अल्टिमेट कन्डिसनमा पनि हामीले फोर्स एप्लाई गरेका छौँ, मोमेन्ट एप्लाई गरेका छौँ भने एकदम प्लास्टिक लिमिटमा गइसकेपछि यो बडी यस्तो छ, मानौ त्यो प्लास्टिक लिमिटसम्म हामीले लोड एप्लाई गरिदियो, अब त्योभन्दा पनि बढी हामीले के फोर्स एप्लाई गऱ्यो भने यो भनेको मार्कर भाँचिन जान्छन्। यदि यो स्टिल छ भने भाँचिन जान्छन्। अब त जुन भाँच्यो नि त त्यहाँबाट जुन पोइन्टबाट भाँचिन्छ त्यो पोइन्टलाई अब के भन्छ, प्लास्टिक हिन्ज भन्छ। के भन्ने हो, प्लास्टिक हिन्ज। त यो कन्डिसनमा आइसकेपछि भनेको स्ट्रेस डायग्राम यस्तो बनाउनलाई कुन मोमेन्टले यहाँ सहयोग पुर्यायो, त्यो भनेको प्लास्टिक मोमेन्टले यहाँ हेल्प पुर्यायो। त यहाँ जुन मोमेन्ट डेभलप हुन जान्छ नि त्यो मोमेन्ट भनेको के हो, प्लास्टिक मोमेन्ट हो। याद राख्नुहोस् अब, प्लास्टिक मोमेन्ट हो। अब योभन्दा पनि अलिकति अब हामीले फोर्स एप्लाई गरिदियो भने, मोमेन्ट एप्लाई गरिदियो भने त्यो भनेको भाँचिन जान्छन्। अनि प्लास्टिक मोमेन्ट जब जेनेरेट हुन जान्छ नि त्यही भनेको जुन पोइन्टबाट भाँचिन्छ त्यो पोइन्ट भनेको प्लास्टिक हिन्ज कहलाउँछ, प्लास्टिक हिन्ज कहलाउँछन्। त प्लास्टिक हिन्जको डिफिनेसन के हो एकचोटि तपाईँ पढिहाल्नुहोस्, मैले तपाईँलाई कन्सेप्ट दिइहालेँ कि कुनै पनि सेक्सन यदि इल्डिङ कन्डिसनमा पुगिसकेपछि, होइन, मिन्स त्यहाँ प्लास्टिक मोमेन्ट जब जेनेरेट हुन जान्छन् त्यो बडी भनेको डिफर्म हुन जान्छन्, त्यो भनेको बडी ब्रेक हुन जान्छन्। अनि जुन पोइन्टबाट यो भाँचिन्छ त्यो पोइन्टलाई हामी के भन्छौँ, प्लास्टिक हिन्ज भन्छौँ। अनि प्लास्टिक हिन्जलाई पुर्याउने जुन मोमेन्ट छ त्यो मोमेन्टलाई हामीले प्लास्टिक मोमेन्ट भन्छौँ। त यो कुरा मैले यहाँसम्म मैले तपाईँलाई जानकारी दिएँ। अब यसमा अरू केही कुराहरू छ, मैले त्यो कुरा अब लेखाउँदैछु। प्लास्टिक हिन्ज भनेको के हो, कहाँसम्म बडी भाँचिन्छ त्यो पनि मैले तपाईँलाई भनिदिएँ। अब लेख्नुहोस् यहाँ एनी फर्दर, यहीँ पोइन्टमा, यहीँबाट यो डायग्राममा, यो डायग्राम छ नि, यो त प्लास्टिक मुभमेन्टको कारणले गर्दा यस्तो डायग्राम आयो। त यसैमा छ एनी फर्दर इन्क्रिज, यही पोइन्टमा यदि हामीले एनी फर्दर इन्क्रिज गर्यो के इन एप्लाइड मोमेन्टमा, केही फर्दर एप्लाइड मोमेन्ट त के हुन्छ, द सेक्सन सिम्पली बिहेभ्स लाइक हिन्ज। एनी फर्दर हामीले एडिसनल मोमेन्ट एप्लाई गर्यो भने त्यो भनेको सेक्सन लाइक हिन्ज जस्तो व्यवहार गर्न थाल्छन्, भनेको त्यहीँबाट भाँचिदिन्छन्, क्रेक भइदिन्छन्। यहाँ अझै हामी के भन्न सक्छौँ, आई इन भनेको त्यहाँबाट रोटेट हुन जान्छन्, मिन्स हिन्ज फोर फर्दर लोड। लेख्नुहोस् यहाँ हिन्ज फोर फर्दर लोड, होइन, अथवा आई इट रोटेट्स, यो रोटेट हुन थाल्छन्, इट रोटेट्स फ्रिडली मिन्स त्यो के हुन जान्छन्, ब्रेकिङ हुन जान्छन्। अब फेरि लेख्नुहोस्, वेन सेक्सन इज कम्प्लिटली इल्डेड, यो कम्प्लिटली इल्डेड भनेको पुरै यदि बडी चेन्ज भइदियो भने, सेक्सन इज कम्प्लिटली इल्डेड, तब सेक्सन इज फुली प्लास्टिक, देन सेक्सन इज फुली प्लास्टिक,
यहाँसम्म याद राख्नुहोस्। अब फुली प्लास्टिक सेक्सन बिहेभ्स एज अ, लेख्नुहोस् फेरि, भनेको जुन सेक्सन फुली के हुन्छन्, इल्ड भइदिन्छन्, मिन कि त्यो आफ्नो इल्ड भनेको एकदम डिफर्म भइदिन्छन्, त्यति बेला भनेको त्यो बडी फुली प्लास्टिक जस्तो बिहेभ गर्न थाल्छन्। अनि फेरि अ फुली प्लास्टिक सेक्सन बिहेभ्स लाइक के हिन्ज, प्लास्टिक हिन्ज बिहेभ्स लाइक प्लास्टिक हिन्ज, त्यो भनेको प्लास्टिक हिन्ज जस्तो व्यवहार गर्न थाल्छन्, मिन्स त्यहाँ त्यो पोइन्टबाट रोटेट हुन जान्छन्, त्यो पोइन्टबाट ब्रेक हुन जान्छन्। त यो भयो यहाँसम्म। अब प्लास्टिक मोमेन्टको डिफिनेसन के हो, अब मैले जुन कन्सेप्ट दिएँ त्यही कन्सेप्ट त्यहाँ मिलाउनुहोस्। प्लास्टिक हिन्जको डिफिनेसन के हो त्यो पनि तपाईँ मिलाउनुहोस्, मैले यहाँसम्म तपाईँलाई भनिदिएँ। अब यहाँबाट प्लास्टिक मोमेन्ट, प्लास्टिक हिन्जको पनि कुरा हामीले गऱ्यौँ। अब यसपछि छ के हाम्रो इल्ड, लेख्नुहोस् पहिला टपिक के, क्यालकुलेसन अफ के इल्ड मोमेन्ट एन्ड प्लास्टिक मोमेन्ट, इल्ड मोमेन्ट एन्ड प्लास्टिक मोमेन्ट, इल्ड मोमेन्ट प्लास्टिक मोमेन्ट, तपाईँले त बुझ्नुभयो के मैले भने। यहाँ जुन मैले यम जुन डिफिनेसन फर्स्ट फिगरमा मैले जुन देखाएँ त्यो भनेको के हो, वर्किङ मोमेन्ट हो, वर्किङ मोमेन्ट। अनि जुन मैले यम वाई जुन डोनेट गरेको थिएँ त्यो भनेको के हो हाम्रो, इल्ड मोमेन्ट हो, जुन अवस्थामा यो बडी चेन्ज गर्छन्। अनि जहाँ हाम्रो प्लास्टिक हिन्ज डेभलप हुन्छ अनि त्योभन्दा पनि यदि हामीले बडी मोमेन्ट एप्लाई गरिदियो भने त्यो भनेको बडी चेन्ज ब्रेक भइदिन्छन्, त्यो भनेको प्लास्टिक मोमेन्ट हो, प्लास्टिक मोमेन्ट हो। यहाँ हामीले एनालाइसिस गर्नुपर्छ के इल्ड मोमेन्ट र प्लास्टिक मोमेन्ट एन्ड यसको सेक्सन अनुसार, यसको ब्रेथ र डेप्थ अनुसार यसको वास्तवमा प्लास्टिक मोमेन्ट रहेको छ के त, त्यो हामीले बुझ्नु पऱ्यो। अब जस्तै यो हाम्रो के छ, बिम थियो, बिमको सेक्सन हाम्रो यस्तो छ, अब बिमको सेक्सन यस्तो छ, त यहाँ हाम्रो के जेनेरेट भएको थियो, यहाँ हाम्रो यसरी स्ट्रेन जेनेरेट भएको थियो होइन, यो इलास्टिक कन्डिसनमा। अनि प्लास्टिक कन्डिसनमा कस्तो तरिकाले जेनेरेट भएको थियो, प्लास्टिक कन्डिसनमा यस्तो तरिकाले हाम्रो जेनेरेट भएको थियो, प्लास्टिक कन्डिसनमा। यो फिगर टूमा, यो फिगर वान छ, यो हाम्रो न्यूट्रल एक्सिस छ, यो हाम्रो के छ ब्रेथ छ, अनि यो टोटल हाम्रो डेप्थ छ यहाँदेखि यहाँसम्म, अनि यो एरिया ए छ, यो एरिया टू छ होइन, यो माथिबाट फोर्स लाग्यो भने यो हाम्रो कम्प्रेसन साइड हो, यो हाम्रो टेन्सन साइड हो, थाहा छ होइन। अनि यो भनेको एफवाई छ एकदम इल्डिङ स्टेटमा, यो पनि हाम्रो एफवाई छ, अनि यो पनि हाम्रो के छ एफवाई छ, यो हाम्रो प्लास्टिक स्टेजमा, प्लास्टिक स्टेजमा, प्लास्टिक स्टेजमा, यो हाम्रो टेन्सन जोनमा छ, यो हाम्रो कम्प्रेसन जोनमा छ। अब यहाँ हाम्रो फोर्स लाग्छ, कम्प्रेसन र टेन्सन जोन भनेको फरक दिशामा हुन्छ, यसको जुन सेन्ट्रल कम्प्रेसन फोर्स लाग्छ नि त्यो भनेको के टेन्सन, त्यो भनेको टी हो, अनि यसको जुन कम्प्रेसिभ फोर्स लाग्छ नि त त्यो भनेको यो कम्प्रेसन यो। अनि यो त तपाईँलाई थाहा छ, मैले तपाईँलाई के भनिसकेँ, यो भन् मैले भनिसकेको थिएँ होइन, फोर्स माथिबाट लाग्यो भने बिममा त यो साइडमा के हुन्छ, यो साइडमा टेन्सन हुन्छ, के अरे कम्प्रेसन हुन्छ, यो साइडमा टेन्सन हुन्छ यो, त यहाँ टेन्सन स्ट्रेस, यहाँ कम्प्रेसिभ स्ट्रेस, त्यस्तै यहाँ कम्प्रेसिभ स्ट्रेस, माथिको पार्ट कम्प्रेसिभ स्ट्रेस, यहाँको तलको पार्ट कम्प्रेसिभ स्ट्रेस, यो एकअर्काको अपोजिट हो कि होइन, यहाँ खुम्चिन्छ बडी, यहाँ तन्किन्छ, एकअर्काको अपोजिट हो, त्यही भएर यो। अनि जुन फोर्स लागिरहेको छ नि यहाँ स्ट्रेस जुन लागिरहेको छ प्लास्टिक मोमेन्टमा, यहाँ पनि यस्तै लागिरहेको छ, यहाँ पनि यस्तो लागिरहेको छ, यहाँ पनि यस्तै लागिरहेको छ, तर हामीले प्लास्टिक एनालाइसिसको कुरा हामीले गर्दैछौँ, इलास्टिकको पनि कुरा गर्दैछौँ, त यस्तै यहाँ जुन लाग्यो, अब जुन स्ट्रेस लागिरहेको छ नि यसको त केही कन्सन्ट्रेसन स्ट्रेस त होला, त्यो भनेको सी हो, यहाँ पनि त्यो भनेको के हो सी हो, त्यो भनेको के हो यो यहाँ टी हो, सी टी सी होइन, यस इलास्टिक यो प्लास्टिक। अब
यो कति डिस्टान्समा छ यहाँबाट ओरिजिनबाट त्यो भनेको वायन डिस्टान्स छ यो यहाँबाट कति डिस्टान्समा छ त्यो भनेको यहाँ y1 र y2 मानौँ ल यहाँबाट यो पनि कति डिस्टान्समा छ त्यो अहिले हामी भर्खर उस गर्छौँ सरी यहाँबाट यो यहाँबाट कति डिस्टान्समा हुन्छ यहाँबाट भनेको 2/3 हुन्छ यहाँबाट पनि 2/3 हुन्छ के अरे 1/3 अब यहाँबाट के एनालाइसिस गर्नु पर्यो त्यो अब हामीले बुझ्नु पर्यो स्ट्रेस डायग्राम लिनियर हुन्छ त्यो त हामीलाई थाहा छ लिनियर हो होइन अब इलास्टिक कन्डिसनमा अनि यो जुन सीबाट डीसम्म जुन डिस्टान्स छ नि त्यो भनेको d/2 हो यहाँ प्लास्टिक यो मैले मेटेँ यहाँ जुन मोमेन्ट हामीले एप्लाई गर्यो वर्किङ मोमेन्ट जुन एप्लाई गरिरहेका थियौँ त्यो वर्किङ मोमेन्ट इज इक्वल टु फर्मुला हुन्छ f×z यहाँ फेरि हाम्रो कन्फ्युजन छ यसमा हामीले यसमा जुन स्ट्रेस जेनेरेट हुन्छ त्यो भनेको f हो यसमा पनि जेनेरेट हुन्छ त्यो भनेको f×y हो यसमा जुन जेनेरेट हुन्छन् स्ट्रेस त्यो भनेको f×y हो कसरी f×y हो यसमा f हुन्छ यसमा f×y हुन्छ मैले भनिसकेको छु सी पोइन्टबाट जति पनि उता स्ट्रेस डेभलप भएको थियो त्यो फिगरमा हेर्नुहोस् त्यो भनेको नै f×y हो त प्लास्टिकमा पनि र यिल्डिङ मोमेन्टमा पनि दुबैमा f×y हुन्छ त्यही भएर यसमा f त अब अहिले वर्किङ स्ट्रेसको कुरा मैले यहाँ गर्दैछु वर्किङ स्ट्रेस f×z होइन f भनेको के हो त्यो मेक्सिमम स्ट्रेस इन द क्रस सेक्सन लेख्नुहोस् मेक्सिमम स्ट्रेस इन क्रस सेक्सन अनि जेड भनेको के हो जेड भनेको सेक्सन मोडुलस हो मोडुलस सेक्सन अनि यो यहाँसम्म भयो अब जेड भनेको यहाँबाट हामीले के पढेछौँ i/y हुन्छ अनि i भनेको सिकेन्ड मोमेन्ट अफ इनर्सिया अनि y भनेको के हो y भनेको डिस्टान्स अफ एक्सट्रिम फाइबर मैले यहाँ y1 y2 डिनोट गरेको छु एक्सट्रिम फाइबर फ्रम न्युट्रल एक्सिस i भनेको सिकेन्ड मोमेन्ट अफ इनर्सिया हो मैले भनिसकेको छु अब वर्किङ मोमेन्ट हाम्रो m इज इक्वल टु के भयो यहाँ जेड भयो यो याद राख्नुहोस् अनि जेड भनेको i/yले निकाल्न सक्छौँ अनि आईको फर्मुला bd²/6 गरेर हामीले अहिले यसको खासै काम लाग्दैन अब हाम्रो सेकेन्ड कन्डिसनमा आउनुहोस् सेकेन्ड कन्डिसन भनेको यिल्डिङ मोमेन्टमा हाम्रो स्ट्रेस कस्तो हुन जान्छन् हाम्रो स्ट्रेस भनेको टोटली f×y हुन जान्छन् यिल्डिङ होइन त सेकेन्ड केसमा यो वर्किङ स्ट्रेस थियो अब हाम्रो सेकेन्ड केसमा हाम्रो के यिल्डिङ मोमेन्ट यहाँसम्म आयो अब यिल्डिङ मोमेन्टमा हाम्रो फर्मुला जुन आयो यिल्डिङ भनेको m/y इज इक्वल टु f×y×z हुन जान्छ यसको ठाउँमा f×y×z भनेको यही अनि यो पनि यहीसम्म हाम्रो समाप्त हुन्छ यो र यो भनेको सेमै हो यो कतिमा लाग्छन् जे भनेको हामीले निकाल्न सक्छौँ i/y×y f मात्र यसमा डिफिनेसन आयो फरक आयो अब मैले यो मेट्छु यहाँ खासमा हामीले प्लास्टिक एनालाइसिसको कुरा गर्दैछौँ त अब प्लास्टिक एनालाइसिस यसको कुरा आयो थर्ड नम्बरमा प्लास्टिक मोमेन्ट लेख्नुहोस् यहाँ प्लास्टिक मोमेन्ट mp प्लास्टिक मोमेन्ट यहाँ हेर्नुहोस् अब यो फिगरमा मेन हेर्नुपर्ने हो सी भनेको यो सी छ जुन सी फोर्स लागिरहेको छ नि स्ट्रेस इन्टु f×y होइन सी जुन कम्प्रेसिभ फोर्स छ त्यो भनेको स्ट्रेस इन्टु के हुन्छ एरिया त्यो स्ट्रेस भनेको f×y छ कि छैन f×y छ अनि एरिया भनेको अब के यो भनेको a1 सिमिलरली टेन्साइल फोर्स छ यहाँ टेन्साइल फोर्स छ स्ट्रेस हुन्छ f×y होइन अनि एरिया भनेको a2 यहाँसम्म क्लियर छ तपाईँहरूलाई अनि यो a1 अब हामीले बुझ्नु पर्यो अथवा कुनै पनि बडीमा यो बिम थियो होइन बिममा हामीले फोर्स लगायो भने त यो डिफ्लेक्सन यस्तो तरिकाले भयो
होना यो तरीका डिफ्लेक्शन भो तो जो डिफ्लेक्ट तो हो तर बॉडी ब्रेक तो भाग अलग ब्रेक तो भाग मिन्स इसमें जो टोटल कंप्रेसिव फोर्स लगी रखे टोटल अपवर्ड फोर्स को टेन्सन फोर्स लगी रखे तो एकदम इक्विलिब्रियम कंडीशन में मिनिंग को बॉडी भाँचे छेन तो इक्विलिब्रियम कंडीशन में मिन्स टोटल कंप्रेसिव फोर्स इज कल टोटल कंप्रेसिव टेन्सन फोर्स हो तो यहाँ टोटल कंप्रेसिव फोर्स इज कल टोटल टेन्सन फोर्स योग अभी यहाँ बा हमें एफवाई अभी ए वन इज कल टू ए टू अभी एफवाई योग है ये काट हमें ए वन इज कल टू ए टू इसी यो त्यसबाट के भयो यो प्लास्टिक इलास्टिक कुरा गर्दै छ यो फिगरको हामीले कुरा गर्दै छ हैन त्यसबाट ए1 इक्वल टु ए2 भयो यसले के जनायो भनेको लेख्नुस् यहाँ कि प्लास्टिक यो न्यूट्रल एक्सिस छ नि प्लास्टिकको न्यूट्रल एक्सिस प्लास्टिक न्यूट्रल एक्सिस लेख्नु न्यूट्रल एक्सिस डिभाइड्स इन्टु टू इक्वल एरिया टू इक्वल एरिया ए1 इन्टु ए2 मा डिभाइड गर्यो यहाँबाट हामीले बुझ्यो अब मेन कुरा हामीले बुझ्नु पर्यो के यहाँ हेर्नुस् प्लास्टिक मोमेन्ट एमपी इज इक्वल टू हामीले अझै के लेख्छौ एफ वाई अनि जेपी लेख्छौ यो जेपी भनेको प्लास्टिक सेक्सन मोडुलस एफ वाई यहाँसम्म छ अब अनि एम वाई भनेको त हामीलाई थाहा छ यो यो छ त यहाँ तपाईले एरिया भनेको के बुझ्नु भो एरिया भनेको ए1 इज इक्वल टू ए टू ये टोटल एरिया ए बाई टू हो क्योंकि ए वन इज इक्वल टू ए टू अब हम प्लास्टिक मोमेंट एफ आई जेपी हमें यहाँ बा सजिले तरीका थ्योरी एट निकलिए थ्योरी अब प्लास्टिक मोमेंट इसमें यह फिगर थ्री में प्लास्टिक मोमेंट अबाउट न्यूट्रल एक्सिस अब हमें निकाल प्लास्टिक अबाउट न्यूट्रल एक्सिस हम जो कंप्रेसिव कंप्रेसिव इंटू योग वाई वन डिस्टेंस में यो यो फोर्सले यसरी घुमाउँछ वाई वन फोर्स आयो सिमिलरली यो यसरी घुमाउँछ टी अनि यो वाई टू आयो वाई टू डिस्टान्समा छ अनि सीको फोर्स कति छ स्ट्रेस इन्टु एरिया भनेको एफ आई इन्टु ए वन एफ आई इन्टु ए वन अनि वाई वन यो छँदैछ प्लस टीको कति छ टी भनेको हामीले ए टू एफ आई छ होइन ए टू एफ आई इन्टु वाई टू छँदैछ अनि यहाँबाट हामीले एफ वाई अनि ए बाई टू हामीले गर्यो यो अनि सिमिलरली वाई वन प्लस ए बाई टू गर्यो एफ वाई अनि वाई टू अनि यहाँबाट हामीले ए बाई टू अनि एफ वाई कमन ल्यायौँ वाई वन प्लस वाई टू हामीले निकाल्यौँ एउटा एमपी यो हाम्रो मोमेन्ट आयो अनि एमपी मोमेन्टबाट यो पनि छ नि त होइन इक्वेसन टू र इक्वेसन फर्स्ट त यो र यसमा हामीले के गर्यौँ कम्पेयर गर्नु पऱ्यो कम्पेयर गरिसकेपछि एफ वाई जेपी इज इक्वल टू ए बाई टू एफ वाई वाई वन प्लस वाई टू यो पक्का हुन्छ कि हुन्न हुन्छ यो काट्यो यो काट्यो अनि फाइनल हाम्रो जुन प्लास्टिक सेक्सनको लागि जुन मोडुलस आयो त्यो भनेको ए बाई टू अनि वाई वन प्लस के भयो वाई टू भयो यसरी हामीले निकाल्न सक्यौँ त यो तरिकाबाट हामीले प्लास्टिक एनालाइसिसमा स्ट्रक्चर टूमा पार्ट वनमा कहाँसम्म निकाल्यो प्लास्टिक मोमेन्टको सेक्सन मोडुलससम्म कसरी के हुन्छ यसको एनालाइसिस के थियो यसको हाफ थ्योरी यहाँसम्म थियो अब यो पछिको अर्को भिडियोमा सेप फ्याक्टर के हो होइन अनि लोड फ्याक्टर के हो अनि यसलाई कसरी हामीले सजिलै तरिकाले एक्जाममा सोधेको छलाई हामीले सोल्भ गर्नको लागि एउटा अझै थ्योरी पार्ट रहेको छ जुन पार्ट मैले टूमा गराउनेछु होइन त्यो सबै कुराको बारेमा अर्को भिडियोमा हामी चर्चा गर्छौँ तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस् त्यहाँ धेरै प्रकारको सबैको भिडियोहरू हेर्न सक्नुहुन्छ अनि यो हामीले प्लास्टिक थ्योरी एनालाइसिस भनेको यसको न्युमेरिकलहरू गरिसकेपछि मैले आइएलडीको भिडियो पनि गराउनेछु साथै अनि यसपछि कहुँ फेरि म सोइल मेकानिक्सको भिडियोमा सुरु गर्नेछु त मजाको साथ कन्सेप्ट लिएर पढ्नुहोस् लकडाउनमा पनि तपाईँले पढ्नु छ मजाको साथ पढ्नु छ अरू विद्यार्थी जस्तो हामीले गर्नु छैन धेरै विद्यार्थी लकडाउनको समयमा बसेर्नु बसेको होला मलाई थाहा छ तर जुन विद्यार्थीले यो समयमा नै आफ्नो समयलाई युटिलाइज गरेको छ पढेको छ त्यही मान्छेहरूले नै पछि गएर आफ्नो जीवनमा केही गर्न सक्छन् अनि एउटा कुरा याद राख्नुहोस् हामी यो पृथ्वीमा भनेको यो जीवनमा हामीले मात्र बाँचेर हामीले जीवन बिताउनु छैन हामीले यो पृथ्वीमा केही गर्नु छ आफ्नो लागि आफ्नो बुवा आमाको लागि मिन्स यस्तो काम गर्नुहोस् जसको प्रशंसा तपाईँको दुनियाँवालाले गरोस् मिन्स तपाईँको हुनरलाई तपाईँले आफ्नो बाहिर ल्याउनुहोस् आफ्नो प्रतिस्फुटन गर्नुहोस्
मिन्स मजाको साथ पढ्नु पर्यो हैन, केही नयाँ नयाँ क्रिएटिभ काम पनि गर्नु पर्यो। अब अर्को भिडियोमा हामी भेट गर्छौँ। थ्याङ्क यू फर वाचिङ, बाई बाई।